नमस्कार। सफल कृषि सफल किसान समृद्ध कृषि हाम्रो अभियान कृषि किसान विज्ञ संघको सवाल जवाफ अन्तर्गतको फरक टेलिभिजन कार्यक्रम समृद्ध कृषिमा यहाँहरूलाई हार्दिक स्वागत छ। म हुँ असीम सापकोटा। हामी कार्यक्रम समृद्ध कृषिमा कृषि क्षेत्र अथवा कृषि क्षेत्रका हरेक विधाहरूलाई उत्तिकै महत्त्व दिने गरेका छौँ। हामीले यहाँहरूका समस्या जिज्ञासा गुनासा र अन्योलहरूलाई पनि सँगसँगै उठान गर्दै समाधानको लागि प्रयास गर्ने गर्दछौँ। हामी सम्बन्धित विज्ञ र सम्बन्धित निकायबाट समाधानको लागि प्रयास र पैरवी गर्ने काममा पनि कटिबद्ध भएर लागेका छौँ। आज चाहिँ हामी कार्यक्रम समृद्ध कृषि तयार गर्नको लागि यति बेला ललितपुरको जुन दक्षिणी भेग लेलेमा आइपुगेका छौँ। यति बेला हामी र हामीले एउटा फार्म देखिराखेका छौँ जहाँ जैविक पद्धतिबाट कृषि गरिएको छ, अर्थात् अर्गानिक तवरबाट कृषि गरिएको छ र जहाँ विषादीको प्रयोग रसायनको प्रयोग हुँदैन र हामीले यो फार्ममा बसेर यो कार्यक्रम उत्पादन गर्दै गर्दा फार्मका सञ्चालकले भनेका कुराहरू सुन्दै गर्दा पनि पक्कै पनि जैविक खेती सम्भव छ, अर्गानिक कृषि सम्भव छ भन्ने खालको हामी सबैलाई भान हुनेछ यो महसुस हामीले गरेका छौँ। र पछाडि ब्याकग्राउन्डमा देख्न सकिन्छ मजाले लोकल स्थानीय जातका कुखुराहरू, त्यसरी कडकनाथ जुन कालो कुखुराको नामले परिचित रहेको छ कडकनाथ लगायतका पंक्षीहरू पनि पालिएको छ र ब्याकग्राउन्डमा हामीले गोलबेडा काँक्रो लगायतका तरकारीहरू पनि उत्पादन भइराखेको दृश्य पनि हामी देखिराखेका छौँ, निहालिराखेका छौँ। सँगसँगै फार्मका सञ्चालक रामकृष्ण श्रेष्ठ मेरो अगाडि हुनुहुन्छ। हामी उहाँसँग विशेष कुराकानी गर्दैछौँ र हामी उहाँसँग अब कुराकानीतर्फ अगाडि बढ्न चाहन्छौँ। रामकृष्णजी नमस्कार, यहाँलाई स्वागत छ। नमस्कार, हजुरलाई पनि। आराम हुनुहुन्छ? एकदम आराम। केमा व्यस्त हुनुहुन्थ्यो? अहिले त हामी फार्ममै आइपुगेका छौँ। फार्ममा काम त गरिराख्नु भएको थियो, के गर्दै हुनुहुन्छ अहिले? अहिले विशेष गरेर हामीले चाहिँ अब अर्ग्यानिक तरकारीहरू उत्पादन गरिरहेछौँ। यो चाहिँ हामीले विगत 7 वर्षदेखि चाहिँ गरेको। अब अहिले आएर चाहिँ यो तरकारीको साथसाथै हामीले कुखुरालाई पनि अर्ग्यानिक रूपमा गर्नुपर्ने आवश्यकता महसुस गऱ्यौँ। किनभने अब बजारमा हामीले पुर्याउने भनेको पछिल्लो सेकेन्ड स्टेपमा हो, त्योभन्दा अगाडि त स्वयंलाई पनि त चाहियो नि, हैन? उत्पादन आफूलाई पनि त गर्नु पर्यो नि भन्ने। हजुर। अब अलिकति मैले रामकृष्णजी धेरै कुराहरू छन् तपाईँसँग कुराकानी गर्ने, तपाईँसँग धेरै गन्थनहरू बाँकी छन्। यद्यपि मैले सुरुवातमा चाहिँ अर्गानिक कृषिको अलिकति ग्ल्यामर बजारमा देखिन्छ। अर्गानिक भन्ने शब्द चाहिँ धेरैको मुखमा बसेको छ, शब्द पनि आफैमा मिठास पनि छ। यद्यपि अर्गानिक चिज चाहिँ के हो, कस्तो छ, कुन मापदण्डको छ भन्ने खालको अलिकति बजारमा अन्यल चाहिँ छ। यद्यपि अर्गानिक तवरबाट उत्पादन गर्न सकिन्छ भनेर यहाँले उत्पादन गर्नुभएको छ र अन्य नजिकका व्यक्तिहरूलाई जुन लेले क्षेत्रमा हामी बस्दै गर्दा चाहिँ अन्य एउटा प्रेरित गर्ने काम गर्नुभएको छ है। अहिले विषादीको प्रयोग कति पनि गरेको छैन, रसायनको प्रयोग हुँदैन भनेर पनि यहाँले भन्नुभएको छ। मैले अगाडि पृष्ठभूमिमा भने अलिकति यो अहिले उत्पादन भएको चिज र जैविक पद्धतिबाट पनि खेती गर्न सकिन्छ र उत्पादन राम्रो गर्न सकिन्छ भन्ने खालको यो उदाहरण तपाईँले काम गरेको आधारमा चाहिँ, अनुभवको आधारमा चाहिँ कसरी सम्भव भयो र उत्पादन कस्तो भइरहेको छ, उत्पादन थोरै हुन्छ भन्ने अलिकति बजारमा यो अन्यल पनि छ, यसलाई सार दिनुहोस् न यति बेला। यो कुरा एकदमै सान्दर्भिक कुरा हो र हजुरले गर्नुभएको प्रश्न चाहिँ एकदमै सान्दर्भिक प्रश्न लाग्यो मलाई। किनभने धेरै जसो विज्ञ या अनभिज्ञ हरेक व्यक्तिको एउटै सोचाइ छ कि अर्ग्यानिक भनिसकेपछि इम्पोसिबल, एक हिसाबले चाहिँ सम्भवै छैन भन्ने हाम्रो नेपाली उत्पादन हुँदैन, थोरै हुन्छ, सम्भवै छैन भन्ने खालको एउटा त्यो खालको अन्यल या भ्रम भनौँ, एक किसिमको भ्रमै भन्नुपर्छ त्यसलाई। किनभने म कृषक हुँ र मैले गरेको जुन सुरुवातीमा हो, एउटा कुरा चाहिँ यति सही हो कि तपाईँको सुरुवातको दिनहरूमा चाहिँ अलिकति पहिलो स्टेपमा अलिकति कम हो कि जस्तो हामीलाई महसुस हुन्छ। किन महसुस हुन्छ भने अर्ग्यानिक बनाउनको लागि हामीले पहिला त जमिन तयार गर्नु पर्यो, जमिनलाई अर्ग्यानिक बनाउनु पर्यो र जमिन अर्ग्यानिक हुँदै गइसकेपछि यसको उत्पादकत्व यानि कि उसको चाहिँ प्रोडक्टिभिटी चाहिँ बढ्दै जान्छ अर्ग्यानिकमा है। तर ठिक उल्टो चाहिँ रासायनिकमा चाहिँ तपाईँको घट्दै जान्छ।
जस्तो कि उदाहरणको लागि तपाईँले फर्स्टमा चाहिँ तपाईँले युरिया मल चाहिँ 1 चम्चा 1 बोट हाल्नुभयो भने दोस्रो वर्ष तपाईँले 1.5 चाहिँ हाल्नै पर्ने हुन्छ, 1.5 हाल्नै पर्ने हुन्छ। एवं रीतिले त्यो बढ्दै जान्छ र निश्चित बिन्दुमा पुगिसकेपछि तपाईँको त्यो माटोको पिएच भन्ने कुरो चाहिँ बिग्रिन्छ हेर्नुहोस्। अनि बिग्रिसकेपछि त्यहाँबाट उत्पादन भनेको ह्रास हुँदै हुँदै गएर त्यो 0 भनौँ या माइनसमा पनि जान सक्छ है। तर अर्ग्यानिकमा ठिक त्यसको विपरीत के छ भने तपाईँले सुरुको वर्षमा चाहिँ अर्ग्यानिक भनेको तपाईँको मोललाई माटोसँग चाहिँ मलिलो बनाउने काम प्रक्रिया सुरु हुन्छ। त्यसपछि बिस्तारै माटो मलिलो भइसकेपछि अनि उसको उत्पादन बढ्दै जाने हो। यसको लागि कम्तीमा चाहिँ 2 वर्षदेखि 3 वर्ष लिएको मेरो अनुभव छ र 3 वर्षपछि चाहिँ यो चाहिँ उत्पादन यति बढ्दै गयो कि रासायनिकले अहिले मेरो खेतीलाई भ्याउँदैन, म यति चाहिँ ग्यारेन्टीका साथ भन्छु सर। यहाँले भन्दै गर्दा अप्सन छन्, धेरै विकल्पहरू छन्, यसमा जैविक पद्धतिबाट पनि मजाले उत्पादन गर्न सकिन्छ भन्ने यहाँको एउटा अनुभव पनि भयो र उत्पादन गरेर देखाइराख्नु भएको छ। तपाईँले त बोलेको त होइन, कामै गर्नु भएको छ, फिल्डमा हामी देखिराखेका छौँ। अलिकति यो अरू विकल्पहरू के खोज्नुभयो त? जस्तो एउटा प्राङ्गारिक मल, कम्पोस्ट मल चाहिँ व्यवस्थापन गर्नुभयो होला सुरुवाती पेजमा, अरू विकल्पहरू के छन् त? यो पनि सार दिनुहोस् न, धेरै किसानहरूलाई जसले अर्ग्यानिक तर्फबाट उत्पादन गर्न चाहनुहुन्छ उहाँहरूलाई काम लाग्छ। अब यसमा चाहिँ हामीले आफ्नो पहलमा चाहिँ यो तपाईँको चाहिँ के अरे भर्मी कम्पोस्ट भन्छ, जुन गणेउलाबाट बन्ने मल, त्यो चाहिँ 100% तपाईँको गेडा मलको जस्तै काम गर्छ हैन। त्यसमा म्याक्सिमम युरियाले भन्दा चाहिँ युरियाले चाहिँ तपाईँको बोटलाई चाहिँ उत्पादन गर्ने काम गर्छ भने चाहिँ त्यो भर्मी कम्पोस्ट राखिसकेपछि गेडा मलको काम गर्छ। अब कृषकहरूलाई धेरैलाई चाहिँ गेडा मल भनेपछि सजिलो, युरिया भनेपछि सजिलो, तर भर्मी कम्पोस्ट अलिकति जटिल प्रक्रिया भएको हुनाले कृषकहरूले चाहिँ त्यसलाई प्रयोग गर्न गाह्रो मान्नुहुन्छ। तर त्यसलाई प्रयोग गर्न सक्नुभयो भने तपाईँले आफ्नो कृषि क्षेत्र अथवा आफ्नो कृषि भूमिलाई चाहिँ अर्को पुस्तालेसम्म चाहिँ सुरक्षित बनाउनु भयो। यो पुस्तामा त कमाउनु नै भयो, अर्को पुस्तामा पनि तपाईँले चाहिँ त्यही खेतीबाट चाहिँ अझ बढी प्रोडक्सन चाहिँ लिन सक्ने हुन्छ। जसको अब ठिक अपोजिट चाहिँ रासायनिकबाट मैले अघि नै भने ह्रास हुँदै जान्छ भने त्यसमा चाहिँ बढ्दै जाने हुनाले हामीले अहिले अर्ग्यानिक गरेको खण्डमा चाहिँ छोरा नातिको पालोमा चाहिँ अझै अर्ग्यानिक गर्नलाई चाहिँ सजिलो हुँदै जाने सम्भावना हुन्छ। हाम्रो बुबा हजुरबुवाले चाहिँ पक्कै पनि रासायनिकको प्रयोग गर्दै गर्नुहुन्थेन। हाम्रो यो बिचको पुस्ताले करिब 3 दशक 4 दशकदेखि बढी प्रयोग भयो र त्यो मात्रा यति बढ्यो कि आज चाहिँ त्यो नहुँदा उत्पादनै हुँदैन भन्ने खालको कुराहरू पनि आइराखेको छ। कतिपय अवस्थामा जायज पनि छ, उत्पादन बढाउनुपर्छ, जनसङ्ख्या वृद्धिको कारण पनि हामीले उत्पादकता वृद्धि गर्ने आधार त खोज्नै पर्छ। यसमा यो रसायन खोजियो होला। यद्यपि हाम्रा अन्य विकल्पहरू पनि थिए। यहाँको भनाइलाई हेर्दा चाहिँ, यहाँको अनुभवलाई हामीले सँगै फिल्डमा निहाल्दा चाहिँ विकल्प पनि छन् र हामीले उत्पादन चाहिँ रसायनले अथवा रसायन प्रयोग गरेर उत्पादन गरे भन्दा उत्पादन चाहिँ हामी राम्रो गर्न सकिन्छ भन्ने खालको एउटा निष्कर्ष त तपाईँले काम गर्दा नै भेटिया छ है यो चाहिँ? हजुर निश्चित नै हो, एकदम निश्चित कुरा हो। र यसबाट चाहिँ अब हामीलाई गर्न सजिलो पनि हुन्छ भन्ने कुरा पनि यो निष्कर्ष हो। रासायनिक सबै बालीहरूको लागि हुने रहेछ। जस्तो पछाडि हामीले धान पनि देख्छौँ, ब्याकग्राउन्डमा धान, जस्तो धानको लागि चाहिँ यो रासायनिक मलको यति धेरै चर्चा आउँछ, हरेक वर्ष सर्टेज हुने लगायतका विभिन्न कुराहरू पनि आउँछन्। तर रासायनिक मल नहुँदा पनि उत्पादन गर्न सकिन्छ भनेर यहाँले धानमा पनि प्रयोग गर्नुभएको छैन? धानमा पनि प्रयोग गरेको छु मैले। अहिले मेरो यो पछाडि देखिराख्नु भएको छ हैन, धानमा चाहिँ रसायन प्रयोग गर्नु भएको छ कि छैन? रसायनिक प्रयोग नगरिकन मैले उत्पादन गरेको छु हैन। रसायनिक प्रयोग गर्दाखेरि अब मान्छेहरूको त्यो एउटा आकर्षण मात्रै मैले अघि नै भने हैन। तर त्यसको ठिक विपरीत चाहिँ हामीले चाहिँ अब अर्ग्यानिक रूपमा गर्दै जान सक्यो भने हैन, अब धान खेती पनि त राम्रो हुँदै जाने कुरो हो नि। अनि त्यसलाई चाहिँ हामीले रासायनिक रूपमा किन गर्ने त? जस्तो रामकृष्णजी, यो क्षेत्र, यो एरिया हामीले ठुलो एरिया छ, लेले क्षेत्रमा धेरै किसानहरू हुनुहुन्छ। यद्यपि अन्यहरूको जसले रसायन प्रयोग गर्नुहुन्छ उहाँहरूकोसँग उत्पादनको कम्पेयर गर्दा धानमा चाहिँ कस्तो पाउनु भएको छ? धानमा त धेरै राम्रो हुन्छ नि सर। अब जस्तै कि हामीले रसायन प्रयोग गर्ने भनेको बढी मात्रामा हामीले युरिया मल प्रयोग गर्छौँ, तर हामीले अर्ग्यानिक भनिसकेपछि यहाँ प्राङ्गानिक मल भनेको चाहिँ यस्तो मल हो जसमा चाहिँ 12 तत्त्व अटोमेटिक एड हुन्छ। किनभने हामीले कम्पोस्ट बनाउँदाखेरि त्यो खालको बनाउँछौँ कि त्यसमा चाहिँ 12 तत्त्व उपलब्ध होस्। यसर्थ यसमा चाहिँ हामीले 12 तत्त्व उपलब्ध हुने कम्पोस्ट मल हालेर उत्पादन गरिसकेपछि त्यसको उत्पादकता बढ्ने त स्वाभाविकै भयो नि
यस रासायनिक पदार्थ प्रयोग गरेको र तपाईँको उत्पादनले तपाईँको खेतको उत्पादनले उस्तै देखिया छ उत्पादनको दायरा चाहिँ है मात्रा चाहिँ हजुर अझै मैले राम्रो हुँदै गएको पाएको छु पहिलाको अझै सुधार तुलनामा हुँदैछ है? हजुर हजुर अब तपाईँले यो क्षेत्रमा हुन त स्थानीय नै हुनुहुन्छ तपाईँको यो अहिले हामी बसिराखेको जग्गा तपाईँको आफ्नै हो यद्यपि अब अझै बढी वरिपरिको जग्गा पायो भने अझै थप्छु लिजमा पनि थपेर लिन्छु पनि भन्नुभएको छ तपाईँको आफ्नो जग्गा चाहिँ कति यहाँ मेरो 4 रोपनी छ 4 रोपनी छ 4 रोपनीमा अहिले लगभग सबै चिज हामी देख्न सक्छौँ तरकारी लगायतका उत्पादन भइराखेका छन् यता पछाडि ब्याकग्राउन्डमा हामीले कुखुरा देखिराखेका छौँ कुखुरा पनि यो स्थानीय जात र यो कडकनाथ पनि पाल्नु भएको रहेछ है हजुर हजुर अलिकति विशेषता बताउनुहोस् न अहिले यो तरकारी बालीहरू सँगसँगै यो पनि गर्नुभएको छ अरू केही योजना अरू थप्ने फार्मलाई अझै व्यवस्थित बनाउने योजना पनि छ कि यो पनि छाडिदिनुहोस् न यो अब निश्चित नै हो किनभने यो मेरो अहिले सुरुवात हो यो पहिलो स्टेपमा चाहिँ मैले कुखुरा राख्दैछु मैले अघि नै भने कि हामीलाई तरकारी मात्रै अर्ग्यानिक होइन मासु पनि अर्ग्यानिक नै उपलब्ध होस् न कमसेकम र आफूले सकेसम्म बजारमा अर्ग्यानिक चिजको चाहिँ अझै खपत बढाउँदै जाऊँ र प्रोडक्सन बढाउँदै जाउँ भन्ने मेरो उद्देश्य हो अनि त्यस अनुरूप चाहिँ मैले अब गरिराखेको कुरामा चाहिँ अब यो कुखुरा चाहिँ अहिले सुरुमा भए तापनि यसबाट चाहिँ मैले अब प्रफिट धेरै पाउने चाहिँ क्याल्कुलेसन छ मेरो हैन र अर्को कुरा मैले प्रफिट कमाउनुको साथसाथै पहिलो कुरा मैले आफ्नो स्वास्थ्यलाई एकदम तन्दुरुस्त बनाउन सक्छु यो खेतीबाट यानि कि म कृषक भएको नाताले अन्यभन्दा चाहिँ म स्वस्थ हुन सक्छु भन्ने मलाई दृढ विश्वास छ तपाईँ हामी सबै किसानका छोराछोरी नै हौँ र अहिले पनि किसान नै छौँ यद्यपि अझै व्यावसायिक रूपमा अझै बढी उत्पादन गर्ने हिसाबले तपाईँ लागिराख्नु भएको छ अहिले चाहिँ बिचमा विदेश पनि जानुभयो है 2-4 वर्ष बाहिर पनि थिएँ भन्नुभएको थियो यहाँले हजुर सर यो अब आफ्नो आफ्नो एउटा बाध्यता हुन्छ है अब मैले चाहिँ अब यो साना किसान अन्तर्गत आफ्नो व्यक्तिगत लगानीमा कृषि व्यवसाय प्लस कृषि व्यावसायिक रूपमा एउटा कृषिसँग चाहिँ सम्बन्धित भएर चाहिँ बजार व्यवस्थापन गर्ने क्रममा मैले पनि के अरे अब यो व्यापार पनि गरेको छु तर पनि मैले विभिन्न काम गर्दाखेरि पनि आफ्नो आर्थिक अवस्थालाई चाहिँ मैले त्यतिखेरको आवश्यकता पुरा गर्न नसकेको कारणले गर्दाखेरि म विदेश जानु पर्यो यदि यो कुरा चाहिँ मतलब मैले व्यक्तिगत लगानी भए पनि त्यसमा टेवा सपोर्ट भनेको चाहिँ हाम्रो सरकारी निकायहरूबाट भइदिएको भएदेखि मलाई चाहिएको जति ऋण दिएको भएदेखि सायद मैले ठुलो स्केलमा चाहिँ त्यो खेतीहरू गर्थेँ होला र म विदेश जानुपर्ने आवश्यकता हुने थिएन होला तर मलाई बाध्य बनाइएको कारणले म 2 वर्षको लागि चाहिँ म कुवेत पुगेँ त्यस्तै 2 वर्ष म साउदी पुगेँ 4 वर्ष बस्नुभयो त्यसरी बसेँ र अन्तिममा फर्किसक्दाखेरि पनि मेरो एउटा उद्देश्य चाहिँ मैले पुरा गर्ने अठोट राखेर अथवा मेरो पहिलाको उद्देश्य भनेको मैले छोड्नु हुँदैन किनभने म आफू बाँच्नु छ विषादी रहित खाना खाएर र स्वस्थ भएर बाँच्नु छ स्वस्थ भएर बाँच्नुको अर्थ हाम्रो अब हजुरबा जिजुबाजीहरू चाहिँ 80-90 वर्ष त कम्तीमा बाँच्नुहुन्छ तर हाम्रो अहिले औसत आयो भनेको 60मा झरिसक्यो होला सायद मलाई जहाँसम्म लाग्छ हैन भने यो रेसियो चाहिँ बढाउने जिम्मेवारी पनि त हामी आफ्नो कर्तव्य पनि हो नि त व्यक्तिगत एउटा सोच पनि त हुनु पर्यो नि कि हामी अर्ग्यानिक चिजहरू खाउँ अब अर्ग्यानिक चिजहरू खाँदाखेरि स्वतः अलिकति बजार भाउमा चाहिँ महँगो पर्न जान सक्छ वैदेशिक हिसाबमा तर हाम्रो देशमा त त्यो पनि छैन अर्ग्यानिक तपाईँले चाहिँ रासायनिककै मूल्यमा पाउनु भएको छ किनभने बजार व्यवस्थापन छैन अहिलेसम्म र बजार व्यवस्थापन भएको खण्डमा अर्ग्यानिकको अलिकति मूल्य बढी चुकाउनु पर्ला तर पनि हामीले आफ्नो स्वास्थ्यको लागि त्यो मूल्य बढी चुकाएर के बेफाइदा हुन्छ हामीलाई अथवा भनौँ हामीले रासायनिक चिजहरू चाहिँ दैनिक प्रयोग गर्दाखेरि हाम्रो भित्री पार्ट पूर्जाहरू मुटु कलेजो फोक्सोदेखि लिएर रगतसम्म पनि बिग्रिन सक्छ जुन पेस्टिसाइड खानाले नन पेस्टिसाइड खाना खाने बित्तिकै हामी चाहिँ स्वस्थ हुन्छौँ भने हामीले हस्पिटललाई बुझाउने पैसा आफै खान पायौँ त किन हामीले चाहिँ हामी हस्पिटललाई जति स्वस्थ हुन्छौँ त्यो पनि एउटा ठुलो लगानी हो आफ्नो शरीरलाई स्वास्थ्यलाई पनि लगानी गरौँ भन्ने खालको तपाईँको निष्कर्ष निकै एकदमै मार्मिक पनि छ किनकि हामी सबैले मनन गर्नुपर्ने कुरा पनि हो अब अलिकति बजारमा अनियोल देखिन्छ किनकि कतिपय राम्रो गर्नेहरूलाई असर नपरोस् मैले यो कार्यक्रमबाटै भन्न चाहन्छु जस्तो अर्ग्यानिकको नाममा चाहिँ कतिपय अवस्थामा चाहिँ नन अर्ग्यानिक अथवा सबै खालका प्रोडक्टहरूलाई चाहिँ मिसमास गर्ने अर्ग्यानिक लेख्ने यो प्याकेजिङ ब्रान्डिङमा चाहिँ देख्दा राम्रो देखिने त्यो खालको अलिकति उपभोक्तालाई झुक्याउने खालको अवस्थाले गर्दा पनि अलिकति अर्ग्यानिकप्रति मान्छेको चाहना हुँदाहुँदै आकर्षण हुँदाहुँदै उपभोक्ताले बढी मूल्य तिरेको अवस्था अथवा चाहिँ बढी मूल्य तिर्ने अवस्था हुँदाहुँदै पनि अलिकति यो
केही अन्यल हुने के सामानमा मिसमास हुने कृषि उपजहरूमा चाहिँ भने जस्तो एउटा विश्वास गर्न लायक नहुने कारणले गर्दा अलिकति बजारमा अन्यल देखिन्छ, गन्जामल देखिन्छ है। यसले गर्दा अलिकति असर त पर्या होला। तपाईँको त अहिले उत्पादन भइराखेको छ, यहीँ फार्मबाट बिक्री पनि भएको छ, अलिक बढी उत्पादन भयो भने बजारमा पनि पठाउनु पर्ला, अथवा के छ यो बजारीकरण कसरी गर्नु भएको छ? यो अहिले हामीले चाहिँ अब स्थानीय रूपमा मैले अघि नै भने हाम्रो एउटा चाहिँ समूह छ, अर्ग्यानिक समूह छ, अनि त्यो समूह मार्फत हामीले एउटा बजार व्यवस्थापन आफै गरेका छौँ, जसमा चाहिँ हाम्रो ग्राहकहरू आफ्नै छुट्टै किसिमका छन्, जो चाहिँ हाम्रो सामान भनिसकेपछि यो अर्ग्यानिक नै हो र यसले ल्याएको खानेकुरा खाँदाखेरि हामीले विषादी रहित खाना खाएका छौँ भनेर ढुक्क हुनुहुन्छ। उहाँ ग्राहकहरूले हाम्रै प्रोडक्सनलाई चाहिँ बढी माग गर्नुहुन्छ, पाएसम्म हाम्रै नै किन्नुहुन्छ। त्यसकारण हाम्रो त्यो एउटा सानो प्रयास हो र जारी नै छ, र त्यसबाट चाहिँ अब हामीले चाहिँ अब बजार व्यवस्थापनलाई अझ विस्तृत रूपमा लानको लागि यसमा चाहिँ हामीले सरकारी रूपमा पनि कुनै किसिमको चाहिँ सहयोग भयो अथवा चाहिँ कुनै त्यस्तै अब एउटा ल्याबशाला होस् जहाँ चाहिँ सर्टिफाइड गरियोस् र सर्टिफाइड गरिएको चिजलाई चाहिँ बजारमा चाहिँ हामीले बिक्री वितरण गर्दाखेरि हामीलाई पनि केही सहज हुन्छ र जनतामा पनि हजुरले भन्नुभयो जस्तो यो एउटा जुन शङ्कास्पद अवस्था छ त्यसको चाहिँ निर्मूल अथवा निराकरण हुन्थ्यो। कृषि क्षेत्रमा सङ्घर्ष गरिराख्नु भएको छ, एउटा अभियान स्वरूप काम पनि गर्नु भएको छ। अहिले अलि व्यावसायिक रूपमा कृषिमा लाग्दै गर्दाको अनुभव सारिदिनुहोस् न, कस्तो अनुभव हुँदैछ? अझै तपाईँ त अर्ग्यानिक हुँदैन भनेर यो अन्यल भएको समयमा अर्ग्यानिक नै गर्छु भनेर लाग्नु भएको छ र राम्रो उत्पादन पनि गरिराख्नु भएको छ। यो सुरुवाती गर्दा र अहिलेको अवस्था कसरी अनुभव गर्दै हुनुहुन्छ, अनुभवलाई कसरी निखार्दै हुनुहुन्छ आफैले चाहिँ? अब यसमा चाहिँ मैले यो कुखुरा पालनलाई चाहिँ जोड्न चाहेँ। अब छन त हाम्रो यो तरकारी उत्पादनमा पनि मलाई चाहिँ अब यो अर्ग्यानिक खेती गर्नु भनेको अथवा अर्ग्यानिक भनेको हाम्रो नेपाली शुद्ध शब्द भनेको प्राङ्गाणिक हो। प्राङ्गाणिक गर्नु भनेको यो सम्भव छैन, जुन चाहिँ अब असम्भव भइसकेको कुरालाई गर्यो यो मान्छेले चाहिँ सफल काम चाहिँ गर्दैन है। एउटा हाँसोको विषयमा चाहिँ लिएको थियो भने यो नजिकका अन्य किसानहरूको हजुर हाम्रो किसान दाजुभाइहरूकै कुरा हो होइन। र हाम्रो अब नेपाली माहौलले त्यही हुन्छ कि अब जुन कुरामा चाहिँ एकजना लाग्यो अरू पनि त्यसैमा होमा हो लाग्ने, त्यो सही तथ्य के हो भनेर छुट्याउने उहाँहरूको आफ्नो क्षमता नभएको पनि हुनसक्छ, जसलाई मैले प्रमाणित गरेर देखाएको छु। उहाँहरूले पनि अहिले चाहिँ यो प्राङ्गाणिक क्षेत्रमा चाहिँ आकर्षित हुनुभएको छ र आफूले पनि अनुसरण गर्दै हुनुहुन्छ। अब त्यसको लागि त मैले अब उहाँहरूलाई पनि धन्यवाद दिनुपर्ने हुन्छ, जुन अब बुझ्ने कमसेकम प्रयास गर्नुभयो। र त्यस्तै गरेर अब यो मैले कुखुरालाई चाहिँ अहिले लोकल रूपमा जात मात्रै लोकल नभएर अर्ग्यानिक रूपमा यसलाई खाना खुवाएर अनि अर्ग्यानिक खानाहरू खुवाएर अर्ग्यानिक रूपमा उत्पादन गर्दाखेरि त्यसको फाइदा चाहिँ के हुन्छ भने हामीले कुखुरालाई लोकल रूपमा उत्पादन गर्नु भनेको चाहिँ एउटा शुद्ध मकै र धान मात्रै दिएर त्यसलाई चाहिँ उत्पादन गर्ने भनिन्छ, जसमा चाहिँ अब त्यो शुद्ध अर्ग्यानिक हुन सक्दैन। शुद्ध अर्ग्यानिकको लागि हामीले चाहिँ उसलाई चाहिने 12 तत्त्व जुन हाम्रो शरीरलाई पनि चाहिन्छ भने बोट बिरुवाको साथसाथै पशुपन्छी जसलाई पनि त्यो आवश्यकता तत्त्व नभइकन चाहिँ त्यसको शारीरिक वृद्धि अब उसको चाहिँ तौल कुनै पनि वृद्धि हुन सम्भव छैन। त्यसकारण सम्पूर्ण कुराको तत्त्व मिलाएर उत्पादन गर्नको लागि हामीले अर्ग्यानिक खाना नै बनाएर खुवाउनु पर्ने हुन्छ, जसको लागि मैले स्वयं आफै चाहिँ दाना प्रोडक्सन गर्छु, आफ्नै लागि मात्रै है, आफ्नै लागि मात्रै अर्ग्यानिक। अनि त्यही खाना खुवाएको कारणले गर्दाखेरि उनीहरू अर्ग्यानिक हुन्छ, नभएदेखि हामीले बजारको दाना खुवाउने अनि मेरो चाहिँ यो लोकल जातको यो कडकनाथ भनेर त्यसमा शुद्धता हुन्छ जस्तो मलाई लाग्दैन सर। यो यथार्थ पनि छ र यहाँले प्रयास गरिराख्नु भएको छ र इमान्दारीपूर्वक काम गर्नुभएको छ। सबैभन्दा ठुलो कुरा इमान्दारी नै हो र कतिपय अवस्थामा इमान्दारीपन गुम्दा धेरै व्यक्तिहरूले झुक्याएर चाहिँ बजारमा अन्यल गराइदिने कारणले गर्दा पनि समस्याहरू आउँछन्। यद्यपि हाम्रो प्रयास रहने इमान्दारीपूर्वक काम गर्ने भने यो अन्यल त हर्दै पनि जान्छ। यहाँको अनुभवले पनि पक्कै पनि त्यो भन्छ होला। आम किसान वर्गलाई के भन्न चाहनुहुन्छ? यस्ता किसान जसले एउटा ब्रान्डमा अर्को काम गरिराख्नु भएको छ, यस्ता व्यक्तिहरूलाई के भन्नुहुन्छ तपाईँले? यस्ता व्यक्तिलाई म अब एक किसिमको उपनाम दिन चाहन्छु। यिनीहरू चाहिँ नक्कली किसान हुन्, जुन सक्कली किसानले गर्ने काम गरिराख्नु भएको छैन। यानि कि अब त्यो एउटा बिचौलिया प्रथा छ हाम्रो नेपालमा। सायद अब ती बिचौलिया काम गर्ने मान्छेहरूको उद्देश्य नै के हुन्छ भने कसरी हुन्छ पैसा धेरै कमाऊ। त्यसकारणले गर्दाखेरि उहाँहरूले हामीसँग लोकल रूपमा उत्पादन भएको प्राङ्गाणिक केही चिज लानुहुन्छ, त्यसलाई सोको रूपमा राख्नुहुन्छ बजारमा
र बेच्ने बेलामा चाहिँ उहाँले चाहिँ जुन पेस्टिसाइड युक्त अथवा जुन विषादीयुक्त खानाहरू चाहिँ तरकारीहरू चाहिँ उहाँहरूले आफ्नो लोगो राखेर चाहिँ बेच्नुहुन्छ, जसबाट चाहिँ अब ग्राहक मानभाव भनौँ कि हामी स्वयं पनि ठगिएका छौँ यसमा। किनभने हामी पनि त ग्राहक हौँ। सम्पूर्ण मान्छे अहिले हाम्रो भनौँ न, अब यो कृषि कार्यक्रम हामीलाई खासै आवश्यक छैन, यसको आवश्यकता के छ र भन्ने मान्छेहरू पनि स्वयं कृषक पनि हुन्। उहाँहरूले यो कुराहरू भुलिराख्नु भएको हुन्छ। तर कृषकहरूले जुन कुरा उत्पादन गर्नुहुन्छ त्यसैमा तपाईँ निर्भर हुनुहुन्छ भने पक्कै पनि त्यो कुरा शुद्ध होस् र विशुद्ध रूपमा चाहिँ हामीले सेवन गर्दाखेरि त्यसबाट कुनै हानिकारक तत्त्वहरू हाम्रो शरीरभित्र प्रवेश नगरोस् भन्नको लागि हजुरहरू सबैले यसमा ध्यान दिनुपर्ने आवश्यक छ। र यसमा चाहिँ अब जुन नक्कली रूपमा चाहिँ यसरी बिक्री वितरण गरिएको छ भने उसको लोगो राखेर, मतलब प्राङ्गाणिक लोगो राखेर त्यसले विषादीयुक्त खाना तरकारीहरू बेचिराखेको छ भने त्यसको हामी स्वयंले पनि अनुसन्धान गरौँ या कमसेकम सूचित गरौँ, कुनै सम्बन्धित ठाउँमा सम्बन्धित निकायको ध्यान आकर्षण गरौँ, या अरू केही नसके पनि अहिले त फेसबुकको माहौल छ हैन, कमसेकम सामाजिक सञ्जालमा यो कुराहरूलाई चाहिँ सम्प्रेषण गर्थ्यौँ कि यसरी चाहिँ हामी चाहिँ ठगिएका छौँ, अथवा चाहिँ नक्कली जुन किसानहरूले चाहिँ अब यो अर्ग्यानिक भनेर चाहिँ नन अर्ग्यानिक चिजहरू बेचिराख्नु भएको छ त्यसमा चाहिँ सावधान हुनु होला भन्ने कारण यो, किनभने नागरिक एउटा कर्तव्य पनि हुन आउँछ। अब योजना के छ यहाँको? अब यसलाई अझै व्यवस्थित गराउने त भनिराख्नु भएको छ, बजारमा कसरी पुग्नु भएको छ अहिले? अलिकति हाम्रो कुराकानी सुनेर पनि अन्य किसानहरूलाई अथवा अन्य उपभोक्ताहरूलाई पनि एउटा चासो हुनसक्छ तपाईँप्रतिको, र तपाईँको एउटा आइडिया लिनको लागि पनि अन्य व्यक्तिहरूले पनि चासो लिनुहुन्छ पक्कै पनि, किनकि अर्ग्यानिक दिगो कृषि हो र दिगो कृषिको विकल्पहरू खोज्नुपर्छ भनेर पनि धेरैले खोज्ने पनि गर्नुहुन्छ होइन। अब जस्तो अझै फार्मलाई व्यवस्थित गराउने कुरा छ कि, अथवा बजारमा कसरी जाँदै हुनुहुन्छ? अलिकति हाम्रो छुट्टै ब्रान्ड पनि लान खोज्नु भएको छ कि के छ? बजारमा कसरी जाँदै हुनुहुन्छ? पक्कै पनि छुट्टै ब्रान्ड लिएर म जाने नै वालामा छु। त्यसैको यो मेरो चाहिँ अब सुरुवाती हो, अथवा चाहिँ मैले चाहिँ अब यो पहिलो स्टेपमा चाहिँ कदम चाल्दैछु। अब यसमा मैले एक किसिमको सिकाइ पनि हो, अब भनौँ जिन्दगी नै एउटा सिकाइ भन्छ नि, अब सिकाइ यो नौलो सिकाइ मेरो लागि चाहिँ। यद्यपि यो कृषि पेसा अथवा चाहिँ अब यो कुखुरा पालन या पशुपन्छी पालन भनेको चाहिँ यो पुर्खौँदेखि भए तापनि मेरो लागि चाहिँ नौलो किन भयो भने मैले अर्ग्यानिक रूपमा कसरी गर्न सकिन्छ त भन्ने विषयलाई चाहिँ मैले केन्द्रित भएर गरेको हुनाले यो मेरो लागि नौलो हो, र यसमा चाहिँ मैले प्रफिट धेरै नै देखेको छु, जसको कारणले नै मैले अब विदेश जाने अफरलाई चाहिँ छोडेर म यही पेसामा चाहिँ आबद्ध भइरहेको छु। र यसलाई अझै मैले परिमार्जन गर्दै र सकेसम्म मैले अहिले मेरो एरिया जति छ त्यो एरिया पुरैलाई चाहिँ मैले अर्ग्यानिक फार्मकै रूपमा चाहिँ परिणत गर्ने मेरो उद्देश्य छ। बजार त ठुलो छ, अब काठमाडौँ बजारको नजिकै छौँ हामी, रिङ रोडभन्दा अलिकति बाहिर भए पनि ललितपुर जिल्लाको दक्षिणी भेग हो, यो धेरै टाढा पनि होइन। अब उत्पादन धेरै भयो भने बजारलाई त समस्या छैन, यद्यपि आफ्नो छुट्टै खालको आउटलेट, छुट्टै खालको पसल राखेर चाहिँ अन्य उपभोक्तालाई सेवा दिने योजना छ यहाँको? अब त्यसको लागि चाहिँ अब हामीले एउटा समूह निर्माण गर्दैछौँ जो अर्ग्यानिक समूह हुन्छ, र त्यसमा बजार व्यवस्थापनको कुरा पनि पक्कै आउँछ। र अब सकिन्छ भने हामीले अब स्थानीय सरकारसँग पनि समन्वय गरेर एउटा हाम्रो लेलेमै एउटा अर्ग्यानिक तरकारी बेच्ने स्थल बनोस्, र जसमा चाहिँ प्रत्येक ग्राहकले चाहिँ यो अर्ग्यानिकै हो भनेर चाहिँ ढुक्कसँग किन्न सकोस्, र उहाँले चाहिँ यस अर्ग्यानिक चिज खाइसकेपछि हामीलाई फाइदा छ भन्ने कुरा पनि उहाँबाट बुझ्ने मौका पाउनुहुनेछ। अलिक बढी सङ्घर्ष त हुन्छ है कृषिमा, सङ्घर्ष त गरिराख्नु भएको छ, यद्यपि कहिलेकाहीँ नाफा होला, कहिले घाटा पनि होला, नाफा घाटाको कुरा त रहन्छ, यद्यपि व्यावसायिक रूपमा अगाडि बढेपछि यसलाई निरन्तर रूपमा अगाडि बढाउने कुरा पनि छ। पटक पटक हन्डर खाएर पनि फेरि त्यहीँबाट उठेर हामी काम गर्नुपर्छ है, कृषिमा पनि यो समस्या आउँछ? यो त एकदमै सर, सधैँभरि आउँछ? एकदमै सधैँभरि भन्न मिल्दैन, किनभने जबसम्म हामी पोख्त हुँदैनौँ हैन, कुनै पनि विधामा हामीले पोख्त हुनको लागि केही कुरा गुमाउनै पर्छ, तब मात्रै पोख्त हुन्छ। भने मतलब अब हामीले साइकल चलायौँ भने एक दुईचोटि नलडिकन त हामीले साइकल हाँक्न सक्दैनौँ। त्यस्तै गरेर अब यो कृषि क्षेत्र पनि त्योभन्दा जोखिम चिज हो। जस्तै कि मैले अलिकति मात्रै मिस्टेक गरेको खण्डमा यो कुखुरा सबै मर्न नि सक्छ। मैले दिएको अब जस्तै कि मैले जुन अब जैविक विषादी बनाएर चाहिँ स्वयं बनाएर युज गर्ने हो, त्यसकारणले त्यसमा जोखिम त बढी नै छ। त्यसको लागि हामीले सबैभन्दा बढी चाहिँ
पोख्त विशेषज्ञहरूसँग सल्लाह गरेर मात्रै त्यो जैविक विषादीहरू बनाएर उनीहरूलाई चाहिँ प्रयोग गर्नुपर्ने हुन्छ। त्यो क्रममा मैले कयौँ दुर्घटना पनि भएको छ हैन, तर अब सामान्य भयो किनभने थोरै मात्रामा मर्यो। अनि त्यसपछि चाहिँ मैले अन्य बाँकीलाई चाहिँ सकुशल मैले चाहिँ बचाउन सकेँ। यो भन्नुको अर्थ के हो भने म अहिले त्यसमा पोख्त हुँदैछु। अनुभवले नै निखार्ने रहेछ है काममा, है निखारिनु भएको छ अहिले। एकदम सर। अब आइडिया पनि धेरै भयो। हजुर। अब यसरी जानुपर्ने रहेछ अथवा यसरी चाहिँ असफल भइँदो रहेछ भन्ने कुरा सिकिसके पछाडि अर्को ट्र्याक अथवा अर्को सिद्धान्तलाई पक्रिने कुरा त भइ नै हाल्छ। हजुर। अहिले अब हामीले पछाडि ब्याकग्राउन्डमा अगाडि चाहिँ उता काँक्रो देखिराखेका छौँ, अलि उता हामी आउने बेलातिर चाहिँ हामीले गोलभेडा मजाले फलिराखेका थियो। अरू के उत्पादन गर्नुभएको छ अहिले त्यहाँभित्र? हामीले अब क्याप्सिकम भयो जुन भेडा खुर्सानी, अनि त्यसपछि यो अकबरे खुर्सानी छ, अनि त्यस्तै लगायत चाहिँ अब सागसब्जीहरू छ, अनि थोरै हामीले आफ्नै युजको लागि चाहिँ मकै पनि उत्पादन गरेका छौँ है, थोरै त्यो चाहिँ। अनि त्यो लगायत हामीले अब सिमी, फर्सी, अनि त्यस्तै घिरौलाहरू, तिते करेला यस्तो जोस हामीलाई दैनिक रूपमा उपभोग गर्न चाहिने तरकारी जति मैले अर्ग्यानिक रूपमा स्वयं आफैले चाहिँ उत्पादन गरिरहेको छु। अब अलिकति सरकारी तर्फको जस्तो स्थानीय सरकार यहाँको वडा नजिकै छ, पक्कै पनि अन्य कृषि कार्यालयहरू छन्। अब 3वटा सरकार कृषि क्षेत्रको लागि आफ्ना कार्यक्रम अगाडि बढाएका पनि छन्। यो कर्जा होस् या बिमा होस्, कृषि कर्जा अथवा कृषि बिमा होस्, यो सरकारी क्षेत्रको अनुदान अथवा यस्ता कार्यक्रमहरूमा सरिक हुनु भएको छ कि छैन, अथवा कतिबाट सपोर्ट पाउनु भएको छ कि छैन? नडाँटी भन्नुहोस् न आजसम्म तपाईँले। यो कुरा एकदमै सान्दर्भिक कुरा हो र वास्तवमै भन्ने हो भने यो कुरा चाहिँ मान्छेहरूले थाहा पाएर पनि थाहा नपाएको जस्तो पनि गरिरहेछन् यो कुरालाई। तर वास्तवमै भन्ने हो भने यो कुरामा पनि हजुरले अघि नै भन्नुभयो जस्तो नक्कली किसानहरूले जसरी बजारमा चाहिँ नक्कली सामानलाई चाहिँ सक्कली भनेर बेचिरहेछन्, त्यस्तै गरेर अनुदानको क्रममा चाहिँ हामी कृषकहरू भनेको त दिनरात हामी खेतमै हुन्छौँ, बारीमै हुन्छौँ अथवा काम गर्ने क्षेत्रमा हुन्छौँ। त्यहाँबाट हामीले भात खानलाई टाइम निकाल्न गाह्रो हुन्छ भने हामी गाविस कहाँ छ अनि वडाध्यक्ष के गर्दैछ अथवा चाहिँ कस्तो प्रोग्राम आउँदैछ त्यो हामीले हेर्न फुर्सद छँदै छैन, पक्कै पनि छैन। र जब हामी फुर्सद भएर अब फुर्सदको समयमा गएर हेरौँ न त भन्दाखेरि त्यो नक्कली किसानहरूले चाहिँ लगिसकेको हुन्छ, कार्यक्रम सकिसकेको हुन्छ है। अनि त्यस कारणले गर्दाखेरि अब हामी किसानले चाहिँ नपाउने, विशेष गरेर मैले यो जति पनि लगानी गरेको छु अहिले यो मेरो स्वयंको कमाइ हो। कसैले यसमा 1 रुपियाँ पनि मलाई अनुदानको रूपमा दिएको छैन र मैले माग्न जाँदाखेरि पनि यसको त अहिले बेलै भएको छैन भन्ने, अनि फेरि अर्कोचोटि जाँदा बेला सकियो भने यो कस्तो खालको अन्यल अवस्था छ मलाई थाहा छैन। हामी जब एकदम सही किसान हो, सच्चा किसान हो र हामीले उत्पादन गरिराखेको आएर हेर्न सक्नुहुन्छ भने हाम्रो लागि केही कुरा त सोच्नुपर्ने हो। या स्थानीय सरकार होस्, केन्द्रीय सरकार होस्, कुनै पनि सरकार होस्, सरकार भनेको जनताको सेवा गर्छु भनेर हामी जनतासँग ट्याक्स लिएको हुन्छ नि त। अनि त्यो ट्याक्सको सदुपयोग हामीलाई गर्न दिने कि नदिने, ट्याक्स मात्रै उठाउने कि हामीलाई चाहिँ अब के अरे अब किसान जेसुकै होस् यिनीहरूले ट्याक्स तिरे पुगिहाल्यो भन्ने खालको नहोस्। भनेपछि तपाईँले प्रयास नै नगर्नु भएको चाहिँ होइन सरकारी विभिन्न कार्यक्रमहरूमा, यद्यपि भने जस्तो भएन, उहाँहरूले पोजिटिभ लिनु भएन अथवा अन्यहरूलाई बाँडिसकेका कार्यक्रम सकिसक्या भने यो सूचनाको कारणले पनि ग्यापिङ देखियो है तपाईँमा, अथवा तपाईँले प्रयास गर्दा गर्दै पनि किन चाहिँ पाउनु भएन? पाउनेले त पाउनु पर्यो भन्ने कुरा त हाम्रो पनि रहन्छ, हाम्रो पनि आग्रह रहन्छ, सम्बन्धित निकायलाई हामी कार्यक्रमबाट पनि भन्न चाहन्छौँ। अब यो विशेष त अब यो सूचनाको कमी नै हो। म यसलाई चाहिँ अब व्यक्तिगत रूपमा अथवा चाहिँ अब कुनै संस्थालाई आक्षेप लगाउन चाहन्न। ग्यापिङ भयो, यो ग्यापिङ भयो। यो किनभने सही सूचना चाहिँ प्रवाह गर्ने कुनै एउटा माध्यम नभएर पनि होला सायद है, जसको लागि अहिले हजुरहरूले जुन यो अहिले मलाई चाहिँ यो बोल्ने मौका दिनुभयो अथवा चाहिँ यो कुरालाई चाहिँ दर्शकमा चाहिँ तपाईँले चाहिँ तमाम दर्शक बिच चाहिँ पुर्याउने जुन जमर्को गर्नुभयो यो नै एउटा सायद सही समाधान होला। र यस्तै कार्यक्रमबाट यो सूचनाहरू चाहे अब स्थानीय सरकारको होस्, चाहे चाहिँ अब कृषि सम्बन्धी कुनै पनि क्षेत्रको होस्, यस्तै कुनै एउटा चाहिँ दैनिक कार्यक्रम होस् जसबाट चाहिँ आवश्यक सूचना प्रवाह गर्न सकियोस्
र किसान स्वयंले चाहिँ त्यो सूचना चाहिँ पाओस् र बेलैमा चाहिँ उसले राहतको रकम होस् या चाहिँ अब अनुदानको रकम होस्, अनुदान ऋणै किन नहोस् होइन। जस्तै कि अब मेरो पनि इच्छा होला नि त, मैले अब यो यति थोरैमा गरिरहेको छु भने मैले 20 लाख रुपियाँ चाहिँ अनुदानै नभनौँ तपाईँको थोरै पर्सेन्टमा 2-3% पाउँछु भने त म पनि लिन चाहन्छु होला नि। म ठुलो प्रमोट गर्ने सोच राखेको मान्छेले। तर हामी जस्तो ओरिजिनल किसानले त्यो ठाउँमा पुग्यौँ भने हामीले त्यो कुनै पनि कार्यक्रम भएको कहिले पनि पाउँदैनौँ, कार्यक्रमै छैन भनिदिन्छ। अनि लोनको लागि चाहिँ प्रोसेस गर्नु भएको छ? जस्तो अहिले लोन त कृषि कर्जामा चाहिँ जुन सहुलियतपूर्ण कर्जा, थोरै ब्याजमा चाहिँ कर्जा, यो जुन कृषि कर्जा राज्यले ठुलो लगानी गरेको छ यसको लागि पनि, यसमा चाहिँ सरिक हुनु भएको छ, प्रयास गर्नु भएको छ कर्जाको लागि? मैले यसमा चाहिँ अब प्रयास भन्नाले अब सम्बन्धित कार्यालयमा गएर चाहिँ गरेको छैन, तर मैले खास चाहिँ अब यो यसको लागि चाहिँ प्रयास भन्नाले अब लोन पाउने प्रोसेसमा गएको थिएँ। यसको लागि दर्ता गर्नुपर्छ। अनि दर्ता प्रक्रियामा जाँदाखेरि तपाईँको अहिले हाम्रो स्थानीय सरकार अथवा वडा कार्यालयमा 7,000 रुपियाँको रकम लाग्छ भने घरेलुमा गइसकेपछि 12,000 रुपियाँ लाग्छ। जुन लगानी भनेको चाहिँ हामीले एउटा कुखुरा 20-22 हजारको राखेर उत्पादन गर्ने कृषकले तपाईँको 12-13 हजार 20 हजारसम्म चाहिँ तपाईँको ट्याक्स नै तिर्नुपर्छ पहिल्यै भने के साना किसानको लागि यो सहज होला त? सम्भव होला होइन। तपाईँको दर्ता प्रक्रिया नै यति जटिल बनाइएछ कि साना किसानले त दर्तासम्म गराउन नसक्ने यस्तो अवस्था छ हाम्रो नेपालको अवस्था। त्यसकारण मैले त्यति आश त गरेको छैन होइन। तर पनि अब मैले अलिकति ठुलो गर्न सकेको खण्डमा देखेर देलान् कि भन्ने आशा चाहिँ दिन्छु। हुन्छ, निकै महत्त्वपूर्ण विषय, आफ्नो अनुभव जस्ताको तस्तै सारिदिनु भयो। अझै परिमार्जित भएर जाँदै हुनुहुन्छ, पक्कै पनि हामी शुभकामना पनि दिन चाहन्छौँ। तपाईँलाई हाम्रो कुराकानीमा जोड दिनुभयो र यो ठाउँमा हामी मजाले बसेर कुराकानी पनि गऱ्यौँ। आफ्नो कुरा जस्ताको तस्तै सारिदिनु भयो, हामी आभारी छौँ। यहाँलाई कृतज्ञ ज्ञापन गर्दै बिदा गर्न चाहन्छौँ। नमस्कार। हजुरलाई पनि धेरै धेरै धन्यवाद। र यो प्रभु टिभी युनिट लगायत अब विशेष गरेर हाम्रो असीम सरले चाहिँ अब सम्झेर यहाँसम्म आइदिनु भयो र मेरो किसानको अथवा मेरो आफ्नो बोली चाहिँ यो किसानको बोली भन्न चाहन्छु म। र किसानको पीर मर्कालाई सम्बन्धित ठाउँसम्म पुर्याइदिने जमर्को गरिदिनु भयो, यसको लागि धेरै धेरै धन्यवाद। हुन्छ, अहिले बिदा गर्छौँ। हजुर, हामी कार्यक्रम समृद्ध कृषि यति बेला लेले ललितपुरमा रहेका छौँ र हामी आज रामकृष्ण श्रेष्ठ जसले अर्ग्यानिक खेती गर्दै हुनुहुन्छ, हामी उहाँकै फार्ममा बसेर यो कार्यक्रम तयार गऱ्यौँ। हामी उहाँसँग विशेष वार्तालाप पनि गऱ्यौँ। आजको श्रृङ्खलाको समय सकिनै सकेको छ। क्यामेरामा विपिनजी, त्यसै गरी नवीनजीलाई पनि विशेष धन्यवाद भन्दै असीम सापकोटा पनि यहाँहरूको माझबाट बिदा हुने अनुमति माग्छु। तपाईँ भने हेर्दै गर्नुहोला प्रभु टिभी HD। नमस्कार।